माग पूरा नभएसम्म काठमाडौँ केन्द्रित आन्दोलन जारी रहने संघीय गठबन्धनको भनाई। हिजो सिंहदरबार घेराउ, माइतीघरमा सरकारी गाडी तोडफोड। संघीय गठबन्धनको सिंहदरबार घेराउका कारण काठमाडौँको सड़क दिनभर अस्तव्यस्त। सवारी साधन चालक र सर्वसाधारणलाई शास्ति। आगामी बजेटले विकासको बाटो खोल्ने प्रधानमन्त्री ओलीको दावी। नीति तथा कार्यक्रम आएपछि केही दल आत्तिएको तर्क। भूकम्प गएको 1 वर्ष बित्दा पनि पुनर्निर्माणको काम अघि बढेन। यस वर्षको बर्खा पनि अस्थायी टहरा र पालमा बित्ने पीड़ितको चिन्ता। र अख्तियारबाट जिल्ला खेलकुद विकास समिति दार्चुलाका 9 पूर्व पदाधिकारी विरूद्ध विशेष अदालतमा मुद्दा दायर। रकम दुरूपयोग गरेको अभियोग। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म निर्मा टण्डन। समाचार अब विस्तारमा। लामो समयसम्म आन्दोलन गर्दा समेत सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै संघीय गठबन्धनले सिंहदरबार घेराउ आन्दोलन शुरू गरेको छ। मधेस विरोधी संविधान पुनर्लेखन नभएसम्म आन्दोलन नरोक्ने घोषणा पनि गठबन्धनले गरेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलन गरिरहेको संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आइतबारदेखि सिंहदरबार घेराउ कार्यक्रम शुरू गरेको छ। बिहान 9 बज्दै आन्दोलनकारी सिंहदरबार आसपासका सड़कमा उत्रिसकेका थिए। मधेस केन्द्रित दल मात्र होइन, आदिवासी जनजाति सम्बन्ध दल र संगठनहरू पनि मोर्चाको आन्दोलनमा साथ दिँदै सड़कमै उत्रिए। आन्दोलनकारीहरू सिंहदरबार आसपासका सड़कमा नाचगानदेखि सरकार विरुद्ध नाराबाजी गरिरहेका देखिन्थे। सिंहदरबार घेराउका लागि मधेसी मोर्चा सहित संघीय गठबन्धनका नेता तथा कार्यकर्ता माइतीघर मण्डला, थापागाउँ पुल, अनामनगर, पद्मदाय मोड र भद्रकाली आसपासमा जम्मा भई नारा जुलुस सहित विरोध प्रदर्शन गरे। संविधान जारी हुने बेलादेखि नै असन्तुष्टि जनाउँदै मधेसमा आन्दोलन सहित 5 महिना नेपाल भारत नाका बन्द गराउँदा पनि सरकार आफूहरूले उठाएका माग सम्बोधन गर्ने पक्षमा नदेखिएको गठबन्धनको आरोप छ। समान हक अधिकार सहितको संविधान पुनर्लेखन नहुँदासम्म अबको आन्दोलन नरोक्ने गठबन्धनले घोषणा पनि गरेको छ। यो विभेदको अन्त्य गर्नका लागि प्रतिगमनकारी संविधान, असमावेशी संविधान, विभेदकारी संविधान, नस्लवादी संविधानलाई पुनर्लेखन गराएर मधेसी समुदाय, आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू लगायतका विभेदमा पारिएका समुदायहरूको हक अधिकार, समान अधिकार, अवसरमा समानता र न्यायमा पहुँच दिलाउनका लागि यो मुलुकमा शोषण उत्पीडनमा परेका सबै जनता मिले सडकमा आए। संघीय गठबन्धनको उसमा सारा शोषण परेका जनताहरू हामी मिलेर अब चाहिँ यो फुट डालेर शासन गरेको नीतिलाई हामी परास्त गरेर यो मुलुकमा बराबरको अधिकार सम्पूर्ण नेपाली नागरिकले पाउने गरी व्यवस्था चाहिँ मिलाउनु पर्छ भनेर तराईबाट शुरू भएको आन्दोलन सिंहदरबार घेराउसम्म आइपुगेको छ। पहिला मधेसी मोर्चा मात्र सहभागी आन्दोलनमा अहिले विभिन्न जातीय दल र संगठनहरू गरी 29 वटा संगठन पुगेको छ। आन्दोलनमा हिमाल, पहाड र तराई तीनै क्षेत्रका जनताको अनुहार देखिन्छ। नेपालमा आन्तरिक उपनिवेशीको अन्तको लडाई, राष्ट्रिय एकीकरण नयाँ प्रकारले हुने, राष्ट्रिय एकता र स्वाधीनता र राष्ट्रिय अखण्डतालाई बचाउने आन्दोलन हो। नेपालमा सम्पूर्ण विभेदकारीहरू अहिले हामी एक ठाउँमा भएको आदिवासी मधेसदेखि हिमालसम्मका, पूर्व मेचीदेखि महाकालीसम्मका सम्पूर्ण उत्पीडित जात जाति लगायतका जनता, मधेसी, आदिवासी, दलित जनजाति लगायत मुस्लिम लगायत सम्पूर्ण जसले आफ्नो संविधानमा आफ्नो अधिकार पाएका छैनन्, ती सम्पूर्ण ती समुदायहरू एकजुट भएर एक ठाउँमा बसेका छन्। यो अभूतपूर्व एकताको प्रदर्शन छ यहाँ। सिंहदरबार घेर्न विभिन्न ठाउँमा जम्मा भएका आन्दोलनकारीलाई गठबन्धनका शीर्ष नेताले पनि थप हौसला दिएका थिए। गठबन्धनले बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म सिंहदरबार घेराउको आन्दोलन घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सहकर्मी अक्कल कुँवरको सहयोगमा श्रीकृष्ण सुवेदी, काठमाडौँ।
आन्दोलनरत संघीय गठबन्धनले बिहानैदेखि सिंहदरबार क्षेत्रको बाटो बन्द गरेपछि दिनभर त्यस क्षेत्र र आसपास भएर गुड्ने सवारी साधन बन्द रहे। डाइभर्सन मार्फत गुडेका सवारी साधन चालक र सर्वसाधारणले समेत पाउनुसम्म दुःख पाए। श्रीकृष्ण सुवेदीको रिपोर्ट। आइतबारदेखि संघीय गठबन्धनले शुरू गरेको सिंहदरबार घेराउको आन्दोलनले दिनभरि नै काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन भद्रगोल बन्यो। बिहानैदेखि साँझ 5 बजेसम्म गठबन्धनले सिंहदरबार घेराउ गरेपछि त्यस आसपास भएर चल्ने सवारी साधन पूर्ण ठप्प भए। गठबन्धनको आन्दोलनका कारण सवारी साधन डाइभर्सन हुँदा पैदल यात्रु र चालक दिनभरि नै समस्यामा परे। रुट बन्द भएपछि त अब रुट खोजेर जानै पर्यो। त्यहाँबाट ट्राफिकले बल प्रयोग गर्न नि मिलेन। अब धर्म कार्यक्रममा कसैको अब प्रजातान्त्रिक हकमा गर्नु स्वाभाविकै हो। म थापाथलीबाट बागबजार निस्किन लागेको, कतै नपाएर अब यताबाट छिरिरहेको। हजुर, म अहिले यो बाटो हुँदै यता पाटन हस्पिटल जाँदै थिएँ। ट्राफिकको त एकदम समस्या भइरहेछ अहिले जानलाई। गठबन्धनको आन्दोलनका कारण ट्राफिक प्रहरीलाई सवारी साधनको व्यवस्थापन गर्न हम्मे परेको थियो। सिंहदरबार आसपास भएर चल्ने सवारी साधनको आगमन पूर्ण रूपमा प्रभावित भयो। पद्मोदय मोडबाट सिंहदरबार हुँदै माइती घर जाने सवारी साधनलाई पद्मोदय मोडबाट र तीनकुनेबाट नयाँ बानेश्वर हुँदै माइती घर आउने सवारी साधनलाई नयाँ बानेश्वर चोकैबाट डाइभर्सन गरिएको थियो। पद्मोदय मोडबाट अनामनगर हुँदै हनुमान स्थानतर्फ जाने सवारी साधनलाई बाँसघारी मोडबाटै डाइभर्सन गरिएको थियो। अनि कालीमाटीबाट त्रिपुरेश्वर हुँदै थापाथली आउने सवारी साधनलाई त्रिपुरेश्वरबाट डाइभर्सन गरिएको ट्राफिक प्रहरीले जनाएको छ। र हाम्रो चाहिँ एकअर्कासँग कम्युनिकेसन हुन्छ र त्यो कम्युनिकेसनको आधारमा कुन ठाउँमा चाहिँ हामीले त्यसलाई चाहिँ डाइभर्ट गर्नुपर्ने हो या चाहिँ रोक्नुपर्ने हो, कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ, एकअर्काको कोअर्डिनेसन र कम्युनिकेटबाट चाहिँ हामीले चाहिँ त्यसरी मिलाउँछौँ। गठबन्धनको आन्दोलन अवधिभर ट्राफिक प्रहरीले सवारी साधनको चाप घटाउन र व्यवस्थापनको लागि यही रुट प्रयोग गर्ने पनि जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राम चित्रकार र उत्सव वाग्लेका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी बजेटले विकासको बाटो खोल्ने दावी गर्नुभएको छ। नेकपा एमाले प्रचार विभागले आयोजना गरेको मदन आश्रित राष्ट्रिय पत्रकारिता पुरस्कार वितरण समारोहमा प्रधानमन्त्री ओलीले सरकारले नीति तथा कार्यक्रममा विकासको केही संकेत ल्याएको र अब बजेटले त्यो पूरा गर्ने बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रम आएपछि केही दल आत्तिए पनि सरकार जनमुखी बजेट ल्याउन दृढ रहेको बताउनुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले वरिष्ठ फोटो पत्रकार चन्द्रशेखर कार्कीलाई मदन आश्रित राष्ट्रिय पत्रकारिता पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। पुरस्कारको राशि 51,000 रुपैयाँ छ। राष्ट्रवादी शक्तिहरू बीचको एकताका लागि भन्दै हिजो एकीकृत राप्रपा निर्माण अभियान शुरू भएको छ। सबै राष्ट्रवादी शक्तिहरूलाई एउटै खेमामा आबद्ध गर्न अभियान महत्वपूर्ण हुने अभियानमा आबद्ध नेताहरूले दावी गरेका छन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट। राष्ट्रवादी शक्तिहरू बीचको एकताका लागि भन्दै आइतबारदेखि एकीकृत राप्रपा निर्माण अभियान शुरू भएको छ। राप्रपा निर्माण अभियान नाम दिएको यस अभियानको शुरूआत एक कार्यक्रम गरी काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनबाट शुरू गरिएको हो। अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लोकेन्द्र बहादुर चन्द, राप्रपा नेपालबाट फुटेर बनेको गणेश बहादुर शेरचन नेतृत्वको राप्रपा समानान्तर, राप्रपा नेपालबाट कारबाहीमा परेका केशर बहादुर विष्टको समूह लगायत सहभागी छन्। अभियानमा सहभागी नेताहरूका अनुसार यो अभियानले सबै राष्ट्रवादीहरूलाई एक गर्ने र बलियो शक्तिशाली पार्टी गठनको आधार तय गर्नेछ। सफलता पाउँदा त्यसरी किन सफलता पायौं, त्यो सफलतालाई हामीले किन राख्न सकेनौं र त्यो सफलताबाट अझ माथि सफलता जानुको सट्टा त्यो सफलताको शिखरमा पुगेपछि हामी किन तल झर्यौं, यो कुरोलाई आजको परिस्थितिमा, आजको परिवेशमा तपाईँ हामीले हेर्नुपर्ने अवस्था आएको छ। किनभने आज हामी धेरै तल छौं, यो यथार्थता हो। यो प्रश्नले विचार गर्दा कहिले कहिले के भने जिन्दगीमा म सफल भएँ भने किन सफल भएँ भन्ने पनि खोज्नु पर्दो रहेछ, अनि किन असफल भएँ भन्ने कुरा पनि आउँछ।
किन सफल भयौँ भन्ने कुरा खोज्दाखेरि हेर्नुहोस् त्यो बेलामा मलाई अहिले विचार गर्दा के लाग्छ भने 4-5 वटा कुराले गर्दाखेरि हामीहरू सफल भएका थियौँ। हामी किन सफल भएको थियौँ भने हामी राष्ट्रिय स्वार्थको कुरामा आवाज उठाउन कहिले पनि पछि परेनौँ। कार्यक्रममा नेताहरूले सबै रापरपाभित्र अध्यक्ष बन्नुपर्ने चरित्रको कारण समस्या देखिएकाले अलग पार्टी निर्माण गर्ने भन्दा पनि रापरपालाई एकीकृत पार्टी बनाएर मुलुकको वैकल्पिक राष्ट्रवादी प्रजातान्त्रिक धारको निर्माणमा एक हुनुपर्ने बताएका थिए। अभियानको शुभारम्भको रूपमा भएको कार्यक्रममा अभियानलाई समर्थन गर्ने रापरपा, रापरपा नेपाल, रापरपा समानान्तर, रापरपा राष्ट्रवादी सहितका दलका कार्यकर्ताहरूको पनि उपस्थिति थियो। यो अभियानसँगै एकीकृत रापरपाको महाधिवेशन गरेर महाधिवेशनले चयन गरेको नेताले एकीकृत पार्टीको नेतृत्व गर्ने गरी पार्टी एकता गर्ने पनि बताइएको छ। समाचारमा एकैछिन विश्रामपछि भूकम्प गएको 1 वर्ष बित्दा पनि पुनर्निर्माणको काम अघि बढेन। यस वर्षको बर्खा पनि अस्थायी टहरा र पालमा बित्ने पीडितको चिन्ता। हिजो जानकी नवमी जनकपुर लगायत क्षेत्रमा विभिन्न कार्यक्रम गरी मनाइयो। र सिंचाई सुविधा पुगेपछि तनहु आबु खैरेनी 3 मार्की चोकका कृषक उत्साहित, विदेशीका समेत फर्किएर खेती गर्न थाले। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भूकम्प गएको 1 वर्ष बित्दा पनि क्षतिग्रस्त भौतिक संरचनाको पुनर्निर्माण अघि बढेको छैन। सरकारी सुस्तताका कारण यस वर्षको बर्खा पनि अस्थायी टहरामा बित्ने चिन्तामा छन् भूकम्प पीडितहरू। जितेन्द्र श्रेष्ठको रिपोर्ट। चाँडै वर्षायाम शुरू हुँदैछ, तर उपत्यकामा भने भूकम्पले ढलेका घरहरू पुनर्निर्माणमा सरकारले व्यवस्था गरेको भन्दै उपत्यकावासीले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारको नभइरहेको छ भनेर हामीले आभासै भएको छैन। जन उत्तरदायी तिनीहरूले काम गर्न खोजिराखेकै छैन। मात्र तिनीहरूले आफ्नै स्वार्थमा मात्र गइरहेको सरकारले यो भूकम्प पीडितलाई सहयोग गर्छ भन्ने कुरामा कसरी विश्वास गर्ने? सरकारले त्यतिको ध्यान जेष्ठी गरेको देखिँदैन। जस्तो कि हामीलाई दियो प्रमाण, यो प्रमाण अनुसार सरकारले जुन दिन्छु भनेर प्रमाण दियो नि, त्यसमा कसैलाई क्षति पुगेकोले आंशिक लेख्यो, क्षति नपुगेले पुरा फर्केको भनेर लेख्यो। सबभन्दा चित्त नभएको मलाई उसले जाँच आयो न इन्जिनियरिङमा यो त पिउन देखाएर हेरेर हुन्छ। पुरा इन्जिनियरिङ मान्छेमा अगाडि घर कसको त्यो थाहा पाउनु पर्यो, कहाँ फर्क्यो थाहा पाउनु पर्यो। अब 2 लाख दिने भन्यो, कुनको अवस्थामा कहाँ दिने त्यो पनि आएन। सरकारले न त जनतालाई आफै घर निर्माण गर्न अनुमति दिन सकेको छ, न राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आफैले स्फूर्त काम गर्न नै सकेको छ, जसका कारण दिनानुदिन भूकम्प पीडितको जीवन कष्टकर बन्दै गएको छ। अब यो असार महिनामा झन् अब गाह्रो हुन्छ नि त। अब यो फर्किनु ल्याएको चर्किएको घर हुन्छ, अब यो असार महिनामा पानी पर्ने हुन्छ। यो वर्षाले गर्दाखेरि घरलाई त अब अझ बढी क्षति गर्छ। समस्या त एकदमै समस्या छ नि त। अब सरकारलाई के भन्ने, अब उहाँले बुझ्नुपर्ने कुरा हो। उहाँहरूको पनि हृदय छ, आँखा छ, मस्तिष्क सबै छ नि उहाँहरूको पनि, तर उहाँले त्यति उहाँले त्यो युज गर्न सक्नु भएन जस्तो लाग्यो। जाडोयाम र गर्मीयाम मुस्किलले गुजारेका भूकम्प पीडितलाई अब वर्षायामले फेरि सताउने समय नजिक्दैछ। तर अझै भूकम्प पीडितलाई कसरी वर्षायाममा सुरक्षित राख्ने भन्ने विषयमा सरकारको ध्यान केन्द्रित हुन नसक्दा पीडितले सरकारबाट राहत भन्दा बढी आहत महसुस गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापाका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सोधेका थियौं, पुनर्निर्माणमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। कतै कतै गर्नुपर्नेहरू अब खै सरकारले पनि त्यति वास छैन। उनीहरूको जुलुस यस्तै मात्र भइरहेछ। हुन त अब गर्नुपर्ने काम त हो,
तर खै अलि उनीहरूले गर्नुपर्ने भ्या छैन कि खोइ नेपाल सरकारको कमजोरी र यहाँको जनता स्थानीयले पनि यसलाई चाहिँ पहल पनि गर्नुपर्छ। नेपाल सरकारको पनि अलिकति धेरै कमजोरी देख्छ। निर्माण त गर्नुपर्ने हतारै भइसक्यो एक त होइन, ढिला सुस्तीले गर्दाखेरि धुलो उड्ने वातावरण त एकदम भइरहेछ। त्यो सरकारको कमजोरी राम्रोसँग उ गरे भइसक्थ्यो होइन, सरकार कमजोरी होइन त। अब अहिलेसम्म खै सरकारले केही गरेको छैन, अब त्यो चाहिँ चाँडै गर्नु पर्यो जस्तो लाग्छ मलाई। अब सरकार आफ्नै सुरमा बसिरहेको छ, सरकार मात्रै फेरि देशको स्थिति नाजुक छ, न सरकारलाई वास्ता छ न सेनालाई न कतिले पनि वास्ता छैन। तर सरकारले त्यही चाँजोबाजु केही देखाएको छैन। यस जनबोलीका प्रायोजक त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य। महानगरीय ट्राफिक प्रहरीले आइतबारदेखि सड़क नियम पालना गराउन नयाँ नियमको कार्यान्वयन शुरू गरेको छ। सड़क नियम पालना नगर्दा हुने दुर्घटना रोक्न तथा सड़क अनुशासनलाई चुस्त राख्न प्रहरीले जरिवाना रकममा वृद्धि गरी नयाँ ऐन कार्यान्वयनमा ल्याएको हो। शम्भु दंगालको रिपोर्ट। ट्राफिक नियमको व्यवस्था गर्दै सड़कमा जथाभावी सवारी चलाउनु गर्नुभएको छ, अब होशियार हुनुहोला। नयाँ ऐन अनुसार सड़कमा सवारी नियम उल्लंघन गर्नेलाई अब ट्राफिक प्रहरीले कारवाही स्वरूप न्यूनतम 500 जरिवाना गर्नेछ। यसअघि न्यूनतम 25 रुपियाँ जरिवाना हुँदै आएकोमा आइतबारबाट न्यूनतम 500 जरिवाना लिन थालिएको हो। ट्राफिक नियम उल्लंघन गर्ने प्रवृत्ति रोक्न सरकारले आइतबारदेखि नयाँ ऐन कार्यान्वयन गर्न शुरू गरेको हो। यातायात व्यवस्था ऐन 2049 को दफा 164 मा सड़क नियम उल्लंघन गर्नेलाई 25 रुपियाँदेखि 200 रुपियाँसम्म जरिवाना व्यवस्था थियो। सबैभन्दा बढी जरिवाना 1000 रुपियाँसम्म भए पनि अहिलेको व्यवस्थामा न्यूनतम 500 रुपियाँदेखि अधिकतम 1500 रुपियाँसम्म कायम गरिएको छ। एउटा चाहिँ मानिसको चाहिँ एउटा ट्राफिक रुल नै भाइलेसन गरेर चाहिँ तपाईको चाहिँ जीवधनको चाहिँ क्षति हुने जस्तो किसिममा जुन 50 रुपियाँ 100 रुपियाँ जुन चाहिँ जरिवाना थियो, त्यसले कुनै किसिमको चाहिँ त्यो एउटा चाहिँ त्यसले एउटा राम्रो रिजल्ट र कसैमा चाहिँ मैले चाहिँ गल्ती गरेँ भन्ने भावनाको समेत चाहिँ त्यो आभास चाहिँ हुने किसिमको चाहिँ जरिवाना थिएन। र अब यो जरिवाना मात्रै होइन, कम्तीमा चाहिँ यसले गर्दाखेरि चाहिँ हामीले जस्तो क्लासहरू चाहिँ सञ्चालन गरेका छौँ, चेतनाका अभिवृद्धिका कुराहरू चाहिँ हामीले चाहिँ यहाँ सञ्चालन गरिरहेछौँ। त्यसले गर्दाखेरि प्लस चाहिँ थप केही चाहिँ के अरे जरिवाना भयो भने उसलाई चाहिँ मैले यो गर्नु हुँदैन भन्ने किसिमको आभास पनि पैदा होस् भन्ने हिसाबले यसरी चाहिँ यो निर्णय भएको हो। ट्राफिक इशारा वा संकेत पालना नगर्ने, लेन विपरीत सवारी चलाउने, मोड्न निषेध गरेको ठाउँबाट मोड्ने, सार्वजनिक सवारी साधनले यात्रु बोक्न नमानेमा तथा बढी भाडा लिएमा सवारी साधनले 1500 जरिवाना तिर्नुपर्नेछ। यस्तै यसअघि छतमा यात्रु राख्ने, तोकिएको भन्दा बढी माल सामान राख्ने, हेलमेट नलगाई मोटरसाइकल चलाउने लगायतका ट्राफिक नियम उल्लंघन गरेमा न्यूनतम 25 रुपियाँ जरिवाना भए पनि अब 500 रुपियाँ तिर्नुपर्नेछ। यो नियम लागूसँगै सड़क नियम पालनामा सुधार हुने महानगरीय ट्राफिक प्रहरीको अपेक्षा छ। हामीले चाहिँ जरिवाना वृद्धि गर्दैमा चाहिँ यो नियम लागू गर्दैमा चाहिँ सबै चिज हुन्छ भन्ने कुराहरू होइन। यसमा चाहिँ सबै पक्ष सचेत हुनुपर्छ, चालक पक्ष सचेत हुनुपर्छ, जुन चाहिँ तपाईको चाहिँ भेहिकल जुन चाहिँ तपाईको ट्राफिक छ त्यसको चाहिँ त्यो धनी सबै चाहिँ सचेत भयौँ भनेपछि चाहिँ यसले चाहिँ अझ राम्रो रूप लिन्छ। अब चाहिँ भयो हुन्छ, होइन भने चाहिँ पैसा तिर्ने नहो भन्ने हिसाबमा गयो भनेपछि चाहिँ त्यसले चाहिँ के अरे चाहिँ हुँदैन। यसमा चाहिँ सर्वपक्षीय तपाईको सचेतनाको चाहिँ जरुरी छ र हामीलाई चाहिँ विश्वास छ र जुन किसिमको अहिले फिडब्याक देखिरहेको छ र जुन हामीले चाहिँ रिजल्ट चाहिँ देखिरहेको छौँ, यहाँहरूले पनि देख्नुभयो होला सुरुमा चाहिँ लेन तपाईको भाइलेसन गर्ने को संख्या ठूलो चाहिँ मात्रामा देखिन्थ्यो भने अहिले चाहिँ केही व्यवस्थित हुँदै गइरहेको छ र त्यसको संख्या पनि घट्दै गएको छ र तपाईको चाहिँ अब सडकमा पनि चाहिँ हेर्दाखेरि चाहिँ फिल्डमा पनि चाहिँ एउटा चाहिँ स्मुथली चाहिँ अहिले चाहिँ तपाईको चाहिँ रन भइरहेको अवस्थाहरू देखिन्छ। यातायात व्यवसायीहरूको चर्को विरोधका बीच प्रहरीले नयाँ ऐनको कार्यान्वयन थालेको हो। यसअघिको भन्दा चर्को जरिवाना रकम लिएर गरिने कारबाहीबाट सडक अनुशासनमा सुधार आउँछ आउँदैन त्यो चाहिँ हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दंगाल, काठमाडौँ। म्याग्दीको बरन्जा धापुङमा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार भएको छ। गाउँमा विद्युत विस्तार भएपछि धापुङका बासिन्दाले नाचगान र भजन कीर्तन गरी खुशियाली मनाएका छन्। उनीहरूले सौर्य ऊर्जा, टुकी र दियोलाई उज्यालोका लागि प्रयोग गर्दै आएका थिए। विद्युत सुविधा भएपछि बत्ती बाल्नुका साथै इलेक्ट्रिक र इलेक्ट्रोनिक सामान चलाउन पाएपछि गाउँलेहरू दंग परेका छन्। 35,36,000 रुपैयाँमा सम्पन्न विद्युतीकरण योजनाबाट बरन्जा 9 मा पर्ने धापुङ र महेश गाउँका 101 घरधुरी लाभान्वित भएका छन्।
दैलेखमा निर्माणाधीन द्वारी खोला जलविद्युत आयोजनाको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पौने 4 मेगावाटको आयोजनाबाट असारभित्र जलविद्युत उत्पादन हुने निर्माण कम्पनी भूगोल एनर्जी प्रणालीले जानकारी दिएको छ। द्वारी खोला आयोजना 2 वर्ष अघि शुरू गरिएको थियो। निर्माण कम्पनीका इन्जिनियर राजेन्द्र विसीले असारसम्ममा निर्माण सम्पन्न गर्न सम्पूर्ण काम भइरहेको जानकारी दिनुभयो। आयोजना सम्पन्न गर्न करिब 100 कामदार दैनिक खटेका छन्। त्रेता युगकालीन मिथिलाका राजा जनककी पुत्री जानकीको जन्मदिनको अवसर पारेर जनकपुरमा जानकी नवमी मनाइएको छ। त्रेता युगमा राजा जनक अनिकाल टार्न हलो लगाउँदा पृथ्वीबाट सीतारूपी जानकीको जन्म भएको विश्वास गरिन्छ। त्यसयता प्रत्येक वर्ष वैशाख शुक्ल नवमीका दिन जानकी नवमी मनाइने गरिएको छ। राज्य स्तरबाट कुनै प्रकारको कार्यक्रम वा विशिष्ट अतिथिको आगमन नहुने भए पनि स्थानीय स्तरमा सर्वसाधारण विभिन्न संघ संगठन विद्यार्थीका साथै जानकी मन्दिरकै सक्रियतामा जानकी नवमीलाई भव्यताका साथ मनाउने गरिन्छ। यसका लागि जानकी मन्दिर र बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले साताव्यापी कार्यक्रम नै गरेका छन्, जस अन्तर्गत वचन झाँकी आरती लगायत लोक गायनका कार्यक्रमहरूको आयोजना गरिएको छ। जानकी नवमीको अवसरमा सरकारले मधेस क्षेत्रमा सार्वजनिक विदा दिनुपर्ने, मन्दिरबाट गुठी संस्थानले लगेको गरगहना मणि लगायत बहुमूल्य धातु प्रदर्शनीका लागि जानकी नवमीका दिन जनकपुर ल्याइनुपर्ने जनकपुरका बुद्धिजीवी एवं नागरिक समाजका अगुवाहरूले माग गर्दै आएका छन्। जलवायु परिवर्तनको जोखिम तथा असर न्यूनीकरणका लागि मुस्ताङका सबै गाविसमा स्थानीय अनुकूलन योजना लापा तयार गरिएको छ। मुस्ताङका 16 वटै गाविसको स्थानीय अनुकूल योजना तयार भएको हो। सन्तोष गौतमको रिपोर्ट। तापक्रम वृद्धि भएसँगै मुस्ताङका सबै गाविसमा स्थानीय अनुकूलन योजना लापा तयार गरिएको छ। मुस्ताङका 16 वटै गाविसको स्थानीय अनुकूलन योजना तयार भएको हो। योजना सञ्चालन गर्न लापा तयार गरिएको जनाइएको छ। जलवायु परिवर्तनका कारण समुदायमा देखिएको समस्या पहिचान गरी उनीहरूको आवश्यकता अनुसार असर न्यूनीकरणका लागि योजना सञ्चालन गरिएको हो। योजनामा तटबन्ध निर्माण, वृक्षारोपण, पानीका स्रोत संरक्षणका साथै जोखिममा परेका दलित, विपन्न, महिला लक्षित योजना तथा कार्यक्रमलाई प्राथमिकता दिइएको छ। मापदण्डहरू अनुसार योजनाहरू कार्यान्वयन पर्ने भएको भए हामी व्यवस्थित विकास संसदको सदस्यको नाताले हामी त्यसको नीति निर्माण लापा निर्माण गरी हालै जोमसोममा एक कार्यक्रम गरी नेपालकै पहिलो लापायुक्त जिल्ला घोषणा गरिएको छ। स्थानीय विकास अधिकारी हरिप्रसाद बास्तोलाले लापायुक्त गाविस घोषणा गरेको जानकारी दिनुभयो। जिल्ला विकास समितिको एउटा अमूल्य सम्पत्तिको रूपमा जिल्ला विकास समितिले ग्रहण गरेको पनि छ। त्यसैले आगामी दिनमा यहाँहरूको सम्पूर्ण सहयोग, समन्वय र सहकार्यको जिल्ला विकास समितिले अपेक्षा राखेको छ र त्यस्तो आशा पनि गरेको छ। र जिल्ला विकास समिति, भू संरक्षण कार्यालय, बहुसरकारवाला वन कार्यक्रम र हरिवन कार्यक्रमको सहयोगमा स्थानीय अनुकूलन योजना तयार गरिएको हो। जोमसोम, कोबाङ, टुकुचे, कुञ्जो र छोसेर गाविसमा अनुकूलन योजना कार्यान्वयन थालिएको छ भने अन्य गाविसमा कार्यान्वयनको चरणमा छ। जलवायु परिवर्तनका कारण मुस्ताङमा बाढी र कटानको जोखिम देखिएको योजनामा उल्लेख गरिएको छ। मुस्ताङ अनुकूलन योजना तयार पार्ने देशकै पहिलो जिल्ला बनेको छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट। समाचारमा पुनः एकैछिन विश्रामपछि सिंचाई सुविधा पुगेपछि तनहु आबु खैरेनी 3 मार्कीचोकका कृषक उत्साहित, विदेशीका समेत फर्किएर खेती गर्न थाले। र अख्तियारबाट जिल्ला खेलकुद विकास समिति दार्चुलाका 9 पूर्व पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर, रकम दुरूपयोग गरेको अभियोग। विश्रामपछि समाचारमा स्वागत छ। अब अर्थ समाचार। अर्थ समाचारका प्रायोजक वास्तविक ओपीसी सिमेन्ट, त्रिशक्ति सिमेन्ट। लामो खडेरी र सुक्खा मौसम छ, तर कृषकको खेतबारीमा मौसमी र बेमौसमी तरकारी लटरम्मै फलेका छन्। खडेरीका कारण सिंचाई अभाव हुँदा अन्यत्रका किसानले लगाएको तरकारी बाली सुकेर खेर गए पनि तनहुका आबु खैरेनी नगरपालिका 3 मार्कीचोकका कृषकहरूलाई भने अहिले खडेरीको चिन्ता छैन। तनहुबाट नारायण खड्काको रिपोर्ट। वर्षायाममा परम्परागत तथा निर्वाहमुखी कृषि कर्म अँगाल्दै आएका तनहुका कृषकहरू पछिल्लो समय व्यावसायिक कृषिमा अगाडि बढ्न थालेका छन्। सिंचाई अभावका कारण हिउँदको समयमा बाँझै रहने उनीहरूको खेतबारी अहिले सिंचाईको व्यवस्था भएको छ।
उनीहरूले कृषिबाटै मनज्ञ आमदानी समेत गर्न सफल भएका छन्। सिंचाईको व्यवस्था मिलाउन जिल्ला कृषि विकास कार्यालय तनहुँको 4,20,000, आबु खैरेनी नगरपालिकाबाट 1 लाख, स्थानीय कृषक समूहबाट 1,08,400 रुपियाँ आर्थिक सहयोग र 2,66,000 रुपियाँ बराबरको जनश्रमदानबाट करिब 3,000 मिटरको दूरीबाट पानी ल्याइएको छ। पानीबाट 35 घर कृषकलाई सिंचाईको व्यवस्था मिलाएपछि व्यावसायिक रूपमा तरकारी खेती अगाडि बढेको तिलबारी आइपीएम कृषक समूहका सचिव तुलबहादुर गुरुङले बताउनुभयो। कृषकहरूलाई चाहिँ अब बेमौसमी तरकारी लहरे खेती तरकारी बालीको लागि र विषादी मुक्त गर्ने हिसाबले अब हाम्रो यो गाउँघरकै रुख बिरुवाको अब यो विषादी बनाएर प्रयोग गर्ने गरेर यसरी आइपीएम कृषक प्रविधिबाट चाहिँ तरकारी खेती गर्न सुरु गरिएको छ। हामीले परम्परागत खेती गर्दा मुस्किलले जीविकोपार्जन हुने गरेकोमा अहिले सिंचाईको व्यवस्था तथा कृषि कार्यालयले उपलब्ध गराएको सेवा सुविधा र कृषि पेशालाई व्यवसायीकरण गर्न गरिएको सहजीकरणले आमदानी बढ्नुका साथै आर्थिक स्तरमा पनि वृद्धि हुँदै गएको स्थानीय कृषकहरूको भनाइ छ। आइपीएमको तालिम लिएर पहिला चाहिँ गरिरहेको थिएँ गर्न त भए पनि आइपीएमको तालिमबाट अलिक बढी चाहिँ गर्न थाले। थोरै तरकारी खेती गरेको त थुप्रै वर्ष भयो, धेरै वर्ष भइसक्यो। यो धेरै तरकारी खेती गर्नलाई चाहिँ यसपालिबाट भनौँ अब लगानी त अब यकिन छैन है, आफै गरिन्छ। खेताला अब खर्च यकिन छैन, आफै गर्ने हो। पहिले हामीले परम्परागत खेती गर्दाखेरि हामीलाई खाना लाउन व्यवहार चलाउन भनेर त्यति मात्रै पुग्थ्यो भने अहिले हामीले व्यावसायिक रूपमा खेती किसान गरेपछि अब छोराछोरीलाई पढाउन सकियो, इन्जिनियर बनाउन सकियो, खैनीमा घर घडी पनि बनाइएको छ। परम्परागत भन्दा यो अलिकति डेभलप भएर आएको यो अहिले छ नि, यो धेरै राम्रो छ। व्यावसायिक कृषिमा लागेर केही गर्न चाहने युवाहरूका लागि सरकारले युवा लक्षित प्रोत्साहन कार्यक्रम लागू गर्न थालेसँगै वैदेशिक रोजगारबाट पनि युवाहरू फर्किन थालेका छन्। परम्परागत खेती प्रणाली गर्दै आएका तनहुँका कृषकहरू पछिल्लो समय समूहमा आबद्ध भई तथा एकल रूपमै व्यावसायिक रूपमा अघि बढ्न थालेका छन्। यस क्षेत्रलाई बेमौसमी लहरे बालीको पकेट क्षेत्रका रूपमा विकास गर्ने उद्देश्य अनुरूप कृषि विकास कार्यालयले कृषकहरूलाई युवा लक्षित कार्यक्रम मार्फत अनुदान रकम तथा आवश्यक प्राविधिक सहयोग सुरु गरेको छ। कृषि कार्यालयले तालिम, बिउ बिजन लगायतका सेवाहरू उपलब्ध गराउँदै आएका छन्। यस आर्थिक वर्षमा जिल्लाका 60 जना कृषकहरूलाई युवा लक्षित कार्यक्रम मार्फत प्रति व्यक्ति 40,000 रुपियाँका दरले अनुदान रकम वितरण गरिएको कृषि विकास कार्यालयले जनाएको छ। तनहुँमा करिब 8,000 हेक्टर क्षेत्रफलमा वार्षिक 5 करोड रुपियाँ बराबरको तरकारी उत्पादन हुने गरेको कृषि विकास कार्यालयको भनाइ छ। यहाँ चाहिँ कृषि विकास कार्यालयको पहलमा यो आइपीएम कृषक पाठशाला सञ्चालन भयो र यही काँक्रा करेला लौकामा चाहिँ पाठशाला सञ्चालन भयो। त्यसैको प्रभावले चाहिँ विगत 3 वर्षदेखि यहाँ एकदम क्षेत्रफल विस्तार भएको छ। करिब करिब हामीसँग 4-5 करोड बराबरको तरकारी खेती हुन्छ र यो एरिया विस्तार भएको छ। अब हाम्रो टार्गेट चाहिँ यो पश्चिमी भेग, हाम्रो दमौलीदेखि पश्चिमी भेगमा चाहिँ यस्तै बनाउने, यस्तै मोडल बनाउने हामीले सोच गरेका छौँ। आबु खैरेनी बन्दीपुर नगरपालिका क्षेत्रका कृषकहरूले उत्पादन गर्ने तरकारी तनहुँके बजार क्षेत्र तथा कास्की, लमजुङ, गोर्खा, चितवन, काठमाडौँ लगायतका बजार क्षेत्रमा खपत हुने गरेको छ। परम्परागत रूपमा निर्वाहमुखी कृषि पेशा अँगाल्दै आएका कृषकहरूलाई समयानुकूल पर्याप्त मल, बिउ, प्राविधिक लगायतका सेवा सुविधामा सरोकारवाला निकायले सहजीकरण गर्न सके कृषि पेशा व्यावसायिकीकरण गर्नतर्फ उन्मुख हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। अब खेल समाचारको पालो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले जिल्ला खेलकुद विकास समिति दार्चुलाका 9 पूर्व पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। कबड हल निर्माणमा प्राप्त रकम चरम आर्थिक अनियमितता गरेको ठहर गर्दै जिल्ला खेलकुद विकास समिति दार्चुलाका संयोजक सहित सदस्य र इन्जिनियरिङ विरुद्ध अख्तियारले हिजो विशेष अदालतमा मुद्दा दायर गरेको हो। कबड हल निर्माणको लागि राष्ट्रिय खेलकुद परिषदबाट आर्थिक वर्ष 2067-68 देखि आर्थिक वर्ष 2069-70 सम्ममा निकासा भएको रकम समितिका तत्कालीन 2 संयोजक सदस्य तथा इन्जिनियरको मिलेमतोमा कबड हल निर्माण नगरी झुठो बिल भरपाई गरेको आरोप लगाएको छ। कबड हल निर्माणका तत्कालीन संयोजक मन्जु बमले 10,65,973 र कल्याण सिंह धामीले करिब 3,23,000 रुपैयाँ भ्रष्टाचार गरेको अख्तियारको आरोप छ। सदस्यहरूमा भूपेन्द्र राज अवस्थीले करिब 5,72,000, मानसिंह विगत 3,23,000,
श्यामराज अवस्थी 8,42,000, दानसिंह निरौला 3,50,000, सदस्य हरिशचन्द्र भट्ट, इन्जिनियर शेखर चन्द्र बडु र मदनराज जोशीले समान 6,42,000 रुपैयाँ भ्रष्टाचार गरेको अभियोग अख्तियारले लगाएको छ। बार्सिलोनाले स्पेनिश लालिगा फुटबल प्रतियोगिताको उपाधि उचालेको छ। शनिबार राति भएको लीगको अन्तिम खेलमा ग्रानाडालाई 3-0 गोल अन्तरले पराजित गर्दै बार्सिलोनाले 24 पटक लालिगा लीगको उपाधि जितेको हो। एक रिपोर्ट। शनिबार राति भएको खेलमा बार्सिलोनाले ग्रानाडालाई पराजित गर्दै स्पेनिश लालिगा फुटबल प्रतियोगिताको उपाधि जितेको छ। विश्वका चर्चित खेलाडीले भरिभराउ भएको बार्सिलोनाले लीगको अन्तिम खेलमा ग्रानाडालाई 3-0 गोल अन्तरले पराजित गर्न सफल भयो। Y atentos porque en esta acción Neymar filtra para Jordi Alba, el pase a Luis Suárez. बार्सिलोनालाई स्पेनिश लालिगा फुटबल प्रतियोगिताको उपाधि कब्जा गर्नका लागि ग्रानाडालाई पराजित गर्नै पर्ने दबाव थियो, किनभने बार्सिलोना ग्रानाडासँग पराजित भएको खण्डमा रियल मैड्रिडको पोल्टामा उपाधि जाने सम्भावना थियो। बार्सिलोनालाई उपाधि दिलाउने क्रममा लुइस सुआरेसले ह्याट्रिक गरे। उनले खेलको 22औं र 38औं मिनेटमा गोल गर्दै बार्सिलोनालाई पहिलो हाफसम्ममा 2-0 गोल अन्तरको अग्रता दिलाएका थिए। खेलको 86औं मिनेटमा अर्को गोल गर्दै सुआरेसले ह्याट्रिक गरे। सुआरेसले लीगमा सबैभन्दा बढी गोल गर्ने खेलाडी भन्दै गोल्डन बुट समेत हात पारे। बार्सिलोनाको यो 24औं उपाधि हो। यता रियल मैड्रिडले डिपोर्टिभोलाई 2-0 गोल अन्तरले पराजित गरे पनि उपाधि जित्न भने असफल रह्यो। प्रतियोगितामा आफ्नो सबै खेल खेलेको बार्सिलोनाको 38 खेलबाट 91 अङ्क जोड्न सक्यो भने दोस्रो स्थानमा रहेको रियल मैड्रिडको 90 अङ्क रहेको छ। सन् 1929 बाट सुरु भएको स्पेनिश फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता ला लिगा लीगमा रियल मैड्रिडले अहिलेसम्म 32 पटक उपाधि जितेको छ भने बार्सिलोनाले यो उपाधि सहित 24 पटक उपाधि कब्जा गर्न सफल भएको छ। सगरमाथा टेलिभिजनका लागि खेल ब्युरोको रिपोर्ट। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मधेसी मोर्चा सहित संघीय गठबन्धनबाट हिजो सिंहदरबार घेराउ, माइती घरमा सरकारी गाडी तोडफोड। संघीय गठबन्धनको सिंहदरबार घेराउका कारण काठमाडौँको सड़क दिनभर अस्तव्यस्त, सवारी साधन चालक र सर्वसाधारणलाई शास्ति। आगामी बजेटले विकासको बाटो खोल्ने प्रधानमन्त्री ओलीको दावी, नीति तथा कार्यक्रम आएपछि केही दल आत्तिएको तर्क। भूकम्प गएको 1 वर्ष बित्दा पनि पुनर्निर्माणको काम अघि बढेन। यस वर्षको बर्खा पनि अस्थायी टहरा र पालमा बित्ने पीड़ितको चिन्ता। र अख्तियारबाट जिल्ला खेलकुद विकास समिति दार्चुलाका 9 पूर्व पदाधिकारी विरुद्ध विशेष अदालतमा मुद्दा दायर, रकम दुरूपयोग गरेको अभियोग। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।